त्यस कारण हाम्रो एजेन्डा पनि राजनीतिभन्दा फरक छ हामी राजनीति एजेन्डा हैन अब हाम्रो देशको एजेन्डा भनेको आत्मनिर्भरता हो त्यो एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ र हामीले एकदमै पोजिटिभ फिडब्याक पाइरहेका छौँ अब यही क्षेत्रमा पाँचमै तपाईँ जस्तो स्वतन्त्र चाहिँ धेरै रहेछ लगभग चाहिँ 25-26 जना चाहिँ स्वतन्त्रबाटै उठिराख्नु भएको रहेछ यो हुँदाखेरि तपाईँ स्वतन्त्र स्वतन्त्र बिजनेस प्रतिस्पर्धा भइराख्दाखेरि यसलाई चाहिँ कसरी लिने अनि तपाईँहरूले चाहिँ आफूभित्रै नै लडाइँ गर्दाखेरि स्वतन्त्रको मुद्दा कसरी स्थापित गर्ने त यस्तो टोटल 28-29 जना हो टोटल गरेर त्यसमा 14 दल 14 स्वतन्त्र जस्तो लाग्छ मलाई जान्दै जाँदै सो दलमा पनि 2-3 नोटेबल हुनुहुन्छ हामी स्वतन्त्रमा पनि 2-3 जना नोटेबल छौँ र अन्तिममा बाजी मार्दै 1 जनाले हो सो यो स्वतन्त्र र दलको अथवा कसैको लडाइँ होइन यो बेसिकली यो पालि भनेको एजेन्डाको विचारको योजनाको लडाइँ हुनुपर्छ अथवा भनौँ विजय हुनुपर्छ जसले चाहिँ देशको चाहिँ आर्थिक अवस्था भनौँ अथवा आत्मनिर्भरता जसले चाहिँ देशलाई निकास दिने खालको जसले एजेन्डा बोकेका छ जनतालाई चाहिँ भोलिपल्ट रोजगारी जसले बढी सिर्जना गर्न सक्ने खालको अवस्थामा छ त्यसलाई जिताउनुपर्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो एजेन्डा पनि त्यसकै लागि छ त्यही बिलिभ गरेर हामी अगाडि बढिरहेका छौँ तपाईँहरूले यहाँको मतदातालाई विश्वस्त पार्ने त्यस्तो के कस्तो खालको एजेन्डा बुझ्नु भएको छ हाम्रो धेरै लामो अध्ययन पछाडि हामीले पर्यटन र प्रविधिलाई मेन मुख्य एजेन्डा गरेका छौँ र व्यापार र ऊर्जालाई पनि हामीले समेट्ने खोजिरहेका छौँ र पहिलो मेन उद्देश्य भनेको अब राजनीतिको बारेमा धेरै बहस भइसक्यो छलफल भइसक्यो अबको मुद्दा भनेको आर्थिक मुद्दा हुनुपर्छ अथवा आत्मनिर्भरताको मुद्दा हुनुपर्छ हाम्रो भावी सन्ततिको लागि हुनुपर्छ भावी पुस्ताको लागि हुनुपर्छ ताकि उनीहरूले पनि हामी नेपाली हो भनेर गौरव गर्न सकुन् कुनै पनि विदेशमा ट्राभल गर्दाखेरि हाम्रो हरियो पासपोर्ट देखाउँदा पनि ए नेपालको रहेछ ब्युटिफुल कन्ट्री होइन ए एकदमै समृद्ध देश भन्ने तरिकाको सोचाइ हुनु पऱ्यो क्या अहिलेको अवस्थालाई यो राजनीतिक मात्रै खिचातानीले मात्रै बर्बाद पाऱ्यो अब पनि हामीले राजनीतिमै अल्झिने हो भने हाम्रो भविष्यको सन्ततिहरूको पनि भविष्य अन्धकार हुनेवाला छ त्यसकारण हामी राजनीतिभन्दा माथि हाम्रो देशलाई एक्चुअली चाहिएको आत्मनिर्भरता हो त्यो एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ अब प्रमुख पार्टीहरू यहीँ छन् क्षेत्र नम्बर 5 चाहिँ हेभी वेट नेता यहीँबाट छन् प्रदीप पौडेल युवा नेता नै हुनुहुन्छ उहाँ पनि बामलोक्ता विकटबाट छ त्यस्तै रञ्जु दर्शना पनि यही क्षेत्रबाट तपाईँ लगायतका अरू स्वतन्त्रहरू पनि हुनुहुन्छ यो बिचमा कडा टक्करका बिच स्वतन्त्र आउने सम्भावना देख्नुहुन्छ अफकोर्स यो मतदाताहरूले अब बुझिसकेका छन् कि खास एक्चुअली सबैजनालाई हेर्नेछन् उहाँहरूले हेर्नुहुन्छ अनि मात्रै मतदान गर्नुहुनेछ उहाँहरूले कुनै चाहिँ ब्रान्ड अथवा यो पार्टी त्यो पार्टी अथवा यो स्वतन्त्र यो युवा भनेर भोट हाल्नुहुन्न अब उहाँहरूले हेर्नुहुन्छ कि यसको एजेन्डाले ठिक काम ठिक छ कि छैन यसको ब्याकग्राउन्ड के हो यसले कति रोजगारी सिर्जना गरेको छ यसले कति लामो समयसम्म व्यवसाय गरेर अनुभव बटुलेको छ कतिवटा सामाजिक संस्थामा काम गरेको छ कति पढाइ गरेको छ यो हरेक चिजहरूको कोणबाट पर्सपेक्टिभबाट हेरिसकेपछि मात्रै कन्फिडेन्ट भएपछि मात्रै विश्वास गर्ने अवस्था आएको छ त्यस कारण म त सबैजना मतदाताहरूलाई विश्वास गर्छु अबको 5 वर्ष हामीले सही नेतृत्व चुन्न एउटा अवसर पाएको छौँ यसलाई खेर फाल्नु हुँदैन अब पनि फालियो भने त अस्ति 10 वर्ष संविधान निर्माणको लागि फाल्यौँ त्यस पछाडि फेरि अर्को 5 वर्ष जुन चाहिँ ओके बेनिफिट अफ डाउट दिनको लागि फाल्यौँ अबको 5 वर्ष फाल्ने हामीसँग छुट छैन हाम्रो देश त्यसबाट भड्खालमा जान्छ आर्थिक अवस्था यस्तो बर्बाद भइसकेको छ ब्याङ्करप्ट हुन लागिसकेको देश त्यस कारण अब पनि हामीले यदि सही नेतृत्व चुज गरेनौँ सही एजेन्डालाई हामीले साथ दिएनौँ भने हाम्रो देश बर्बाद हुने भएको छ तपाईँहरू चाहिँ नेता पार्टीहरूसँगको आक्रोश कि वास्तवमै देशले परिवर्तन चाहेको छ आर्थिक त्यो चाहिँ राजनीतिक परिवर्तन मान्दा भएर आर्थिक परिवर्तन चाहिँ खाँचो छ त्यो चाहिँ युवाहरूले गर्न सक्छन् भनेर आउनुभएको हो कि आक्रोश मात्र हो तपाईँहरूको होइन यो बेसिकली अरू कसैले साँच्चै नै हाम्रो चाहिँ अब्जेक्टिभ देशको अब्जेक्टिभ के हो भनेर बुझेर त्यो कुरा मुद्दा लिएर आएको भए त हाम्रो समर्थन हुन्थ्यो कसैको मुद्दा पनि यो देशलाई म आत्मनिर्भरता बनाउँछु अथवा यो देशलाई म यसरी चाहिँ आम्दानी गराउँछु अथवा यो तरिकाले चाहिँ प्राइभेट सेक्टर्सलाई अथवा हाम्रो भावी सन्ततिको भविष्य यसरी उज्जवल पार्छु भन्ने कसैको एजेन्डा भएन सबैको एजेन्डा के भयो म यो दिन्छु यो त्यो दिन्छु कसको पैसाले दिन्छौ या बा हाम्रो देश कङ्गाल भइसक्यो कसको पैसाले दिन्छौ
जे चीज पनि लोन लिएर गरेछ ग्रान्टमा गरेछ म गन्ते भिखारी जस्तो तरिकाले काम गरेछ अनि कसको पैसा दिन्छु अहिले सम्म आर्थिक अवस्था हेरेछ अहिले सम्म बजेट प्लानिङ हेरेछ हाम्रो कुन तरिकाले बजेट चलिरहेछ भनेर अनि हावा तालमा सबै जनाले यो तरिकाले कुरा गरिसकेपछि हामी आजित भएर अब त सही कुरा गर्नै पर्यो नि हामी जान्ने मान्छे अथवा भनौँ अध्ययन राजनीतिलाई लामो समयदेखिको अध्ययन गरिरहेको व्यक्तिले पनि अब नबोल्ने हो भने यिनीहरू जतिखेर पनि राजनीति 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 गर्ने भए त्यस कारण अबको मुद्दा भनेको आत्मनिर्भरता हो रोजगारी हो समृद्धि हो अब राजनीतिको कुरा पर रहनुपर्छ सदनमा अब हाम्रो मुख्य अब्जेक्टिभ यो हो देशलाई निकास त दिनु पऱ्यो नि त्यस कारण हामी अगाडि आएको यो कुनै कसैलाई आक्रोश कसैलाई चाहिँ इगो अथवा कसैलाई चाहिँ रिसी साँधेर आएको होइन सुनिश्चित देखाउनुहुन्छ तपाईँले कति मतले जित्नुहुन्छ त्यसको बारेमा त मतदाताहरूले भन्नु नै हाल्नुहुन्छ मङ्सिसार पछाडि अब भनौँ न मतदाताहरूको के किसिमको निर्णय हुन्छ त्यसले नै बताउँला अब अहिले नै मैले चाहिँ यति मत ल्याउँछु भन्नु भनेको त्यो फेरि मूर्खता होला भोलिपल्ट त्यस कारण म मतदाताहरूमाथि विश्वास गर्छु र म आग्रह पनि गर्दछु अब पनि तपाईँहरूले यो ब्रान्ड त्यो ब्रान्ड यो पार्टी यो युवा यो स्वतन्त्र भनेर भोट हाल्नुभयो भने हाम्रो देशलाई निकास दिन नसक्ने अवस्था आउँछ त्यस कारण हेर्नुहोस् सबैजनालाई हेर्नुहोस् योग्यता के छ दक्षता के छ अनुभव के छ होइन यसले कानुन जानेको छ कि छैन संविधान जानेको छ कि छैन यसले कति रोजगारी सिर्जना गरेको छ यसको अनुभव के हो त साँच्चै नै यसले यो चुनावको लागि मात्रै एजेन्डा लिएर आएको हो कि साँच्चै यसले गरिरहेको चिजलाई चाहिँ चुनावी एजेन्डा बनाएको हो र साँच्चै यो एजेन्डाले देशलाई निकास दिन सक्छ यो सबै चिज हेरेर मात्रै मतदान गर्नुहोस् भन्छु म चुनावी प्रचार प्रसारमा घर दैलोमा जाँदै गर्दाखेरि मत माग्दै गर्दाखेरि तपाईँसँगै राजनीति पार्टीहरू पनि सँगसँगै जस्तो भोट माग्न घर दैलोमा हुनुहुन्छ सँगै तपाईँहरूलाई स्वतन्त्र भनिएकाहरूलाई चाहिँ राजनीति पार्टीहरूमा मार्फत चाहिँ अवरोध हुने तपाईँहरूलाई चाहिँ निषेध गर्ने र प्रचार प्रसारमा रोक्ने काम भएको छ कि छैन यो पाँच नम्बर क्षेत्रमा मलाई चाहिँ अहिलेसम्म भएको छैन अझ म त के भन्छु भन्दाखेरि धेरैजना राजनीति दलका युवा साथीहरू अथवा कति साथीहरूले मलाई फोन गर्नुभएको छ शुभकामना दिनुभएको छ कति ठाउँमा त सहकार्य पनि गर्नुभएको छ एक्चुली भने अब नाम नलिउँ ठुला राजनीति दलका साथीहरूले ठुल्ठुला नेता कलिएका साथीहरूले मलाई फोन गर्नुभएको छ मलाई भेट्न आउनुभएको छ मलाई शुभकामना दिनुभएको छ ओहो तपाईँले उठाएको कुराहरू हामी किन यतिसम्म अहिलेसम्म बोलेका रहेनछौँ भनेर पूर्व सांसदहरूले मलाई भेटेका छन् कि अहिले आएर होइन उहाँले भन्नुभएको छ कि ओहो तपाईँले उठाएको कुरा हामीले किन बोलेनछौँ पनि भन्नुभएको छ हामीले जुन जुन बाधा अवरोध भयो राजनीतिक दलको हैसियतले अथवा सांसदको हैसियतले हामीले धेरै चिजहरू चाहिँ हामीले गुमाएको रहेछौँ अब साँच्चै तपाईँले उठाएको मुद्दाहरू मलाई एकदमै चित्त बुझेको छ म तपाईँलाई के साथ सहयोग गर्न सक्छु मलाई एनी टाइम तपाईँले कल गर्नुहोस् भनेर धेरैजनाले भन्नुभएको छ म त त्यो खालको अवस्थामा गुज्रिरहेको छु र पाँच नम्बर क्षेत्रमा म त्यो भएर चाहिँ एकदमै पोजिटिभ छु फिल गरिरहेको छु